तक्षशिला ब्रॉट टू यू बाई क्लासिक टेक छोयो के चल्यो राष्ट्रिय वाणिज्य बैंक सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार एनआईसी एशिया बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि। नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ गोपाल झासँग, वरिष्ठ पत्रकार, रेडियो पत्रकारितामा लामो अनुभव, बानको अध्यक्ष पनि हुनुभयो। अनि त्यसपछि उहाँसँग निकै लामो समयदेखि पत्रकारिताको अनुभव मात्र होइन, नेपाली समाजलाई मिहिन ढङ्गले हेरिराखेको पनि मान्छे हुनुहुन्छ। त आजको अङ्कमा उहाँसँग हामी नेपाली समाजको प्रतिनिधित्व गर्ने राजनीतिकर्मीहरूको आज हामी अलिकति केन्द्रित भएर नै चर्चा गर्नेछौँ। त हाम्रो राजनीतिले धेरै मानिसहरू बाटो बिराएको छ भन्छन्। त्यो बाटो बिराएको हो भने कहाँनिरबाट बिराएको, त्यो आज हामी अलिकति मेन ढङ्गबाट छलफल गर्नेछौँ। यो खुद्रा खाद्री साना राजनीतिक दलहरू मिलेर बनेको सरकारले परिणाम दिन सक्दैन भनेर देशका ठूला मजबुत राजनीतिक दलहरू मिलेर बनेको सरकार छ। त्यो सरकारले कति परिणाम दिन सकिराखेको छ, त्यो पनि आज हाम्रो चर्चाको विषय रहनेछ। महत्त्वपूर्ण कुरा चाहिँ प्रधानमन्त्री चीन भ्रमणको तयारीमा हुनुहुन्छ। परराष्ट्र मन्त्री चीन जाने, 8 गते स्वयं प्रधानमन्त्री 17 गते चीन भ्रमणमा जाने र सरकारका महत्त्वपूर्ण 2 राजनीतिक दल एमाले कांग्रेसका शीर्ष नेताहरूको बीचमा 2 दिनदेखि सघन रूपमा संवाद छ कि चीन गएर गर्ने कि, BRI सम्झौता गर्ने कि नगर्ने। नेपाली कांग्रेसको औपचारिक स्ट्यान्ड छ, त्यसलाई अनुदान भइलिन सकिन्छ, ऋणमा त सकिन्न कांग्रेस भनिराखेको छ। BRI सम्झौता नगर्ने भने म किन चीन जाने प्रधानमन्त्री सोधिराख्नु भएको छ। बडा विचित्रको स्थिति देखिराखेको छ। अनि स्वयं प्रधानमन्त्रीमाथि एकजना दुर्गा प्रसाईले ठुलै आरोप लगाइदिए कम्बोडियाको प्रकरणमा। संयोग भनौँ यसलाई, एमालेकै नेताहरू कम्बोडिया भ्रमणमा लड्को लागेर गएका छन्, सभामुख जाने तयारीमा हुनुहुन्छ। यसका आफ्नै कार्यक्रमका आफ्नै सेड्युलहरू छन्, तर प्रधानमन्त्रीमाथि आरोप लाग्नु, आक्षेप लाग्नु र एमालेमा प्रधानमन्त्रीसँग निकट रहेका नेताहरू फेरि कम्बोडिया भ्रमणमा लड्को लागेर जानुका कारणहरू के हुन्छन्, आशयहरू के हुन सक्छन्, आजको अङ्कमा हामी यी विषयमा बढी केन्द्रित भएर कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ। धन्यवाद। यो सरकार चाहिँ नि धेरै मानिसहरू के भन्छन् भने कि प्रधानमन्त्री पनि भन्नुहुन्छ यो टालाटुली बटुली गरेर चाहिँ सरकार चलाएर पनि हुन्छ भन्नुहुन्थ्यो। नेपाली कांग्रेस पहिलो ठुलो दल, संसदको दोस्रो एमाले, यस्तो दल मिलेर बनेको यो सरकार छ। अनि अब यहाँले त मिहिन ढङ्गले हेरिराख्नु भएको छ सरकारको पर्फर्मेन्सलाई। त यो यति मजबुत सरकारले बनेर डेलिभरी चाहिँ के दिइराखेको छ? यो करिब 4 महिनाको अवधिलाई मूल्याङ्कन गर्ने हो भने वाह क्या सरकार छ हाम्रो भन्ने खालको बनाएको छ। धन्यवाद प्रकाशजी। यो सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने कि उद्देश्य यो सरकार के को लागि बन्या हो, यो राजनीतिक स्थायित्वको लागि। र त्यसमा अलिकति एउटा कुरा के जोडियो भने राजनीतिक स्थायित्वको लागि एउटा संविधान संशोधन जुन छ नि आवश्यकता पर्ने भएकोले त्यो पनि संशोधन गर्ने, यो दुईटा चाहिँ पार्ट मुख्य रूपमा चाहिँ दुवै दलले सहमत चाहिँ गरेको हुन त 7 बुँदे सहमति भएको हो। तर राजनीतिक स्थायित्व जबसम्म हुँदैन, जो करिब यो 18 महिनासम्म यसो हेर्दाखेरि नभएको अवस्थामा प्रचण्डले सरकार चलाउँदाखेरि कहिले काङ्ग्रेस कहिले एमाले, फेरि जुन छ नि उहाँको म्याजिक नम्बरमा बडा अचम्मको जुन छ नि एक प्रकारको व्यवहार गर्दै हुनुहुन्थ्यो। उहाँले पुरा एकदमै के कस्तो थियो भने ढुक्क भएर कि यो 32ले म 5 वर्षसम्म चाहिँ खान सक्छु भने काङ्ग्रेसले पनि एमालेले पनि लट्टीपट्टी पारेर होइन पारेर कहिले यता कहिले उता गरेर म बार्गेनिङ पोइन्ट चाहिँ किचनमा सेन्टरमा राखेर त्यो कन्फिडेन्स प्रचण्डजीमा चाहिँ त्यो एकदमै त्यो देखियो पनि होइन उहाँको बोली वचनबाट जुन छ नि होइन। तर यस्तो हुँदाखेरि राष्ट्रले के पाउने त कुरा आउँछ नि त होइन। अन्तत चौरासी को चुनाव अब ये 5 वर्ष त बितेको त हुनै हुँदैन भन्नु न त्यसो त केही पत्तै हुँदैन कुनै पनि एउटा राजनीतिक घटनाक्रमको लागि त अनि 5 वर्षपछि त यही दुईटा पार्टीले त फेस गर्नुपर्ने हुन्छ नि त हैन 84 मा त त्यतिबेला के जवाब दिने कि प्रचण्डजीलाई सेन्टरमा राखेर हामीले के कारणले उहाँले सपोर्ट गर्यो र राष्ट्रले के पायो धेरै क्वेशन्सहरु आउने सम्भावनालाई न्यून गर्नलाई दुवै पार्टी चाहिँ धेरै नै सिरियस भएर चाहिँ मिलेको यो एउटा गठबन्धनको सरकार बनेको अब यो करिब 4 महिना चाहिँ यो सरकार चाहिँ बनेको अवस्था छ 4 महिनामै तपाईले चाहिँ एकदमै यो मिराकल हुन्छ भन्ने कुरा चाहिँ अपेक्षा गर्नु यो त्यति चाहिँ उचित हुँदैन भने मलाई त्यस्तो लाग्छ यति छिटै रिजल्ट खोजी हाल्ने बेला चाहिँ नि भा छैन अब यो भनेको त प्रक्रिया हो किनभने स्थायित्व त छ हैन राज्यको मेकानिजमहरु के छ भने पनि अस्थिर भई हाल्दो रहिस भन्ने कुरा केबाट प्रष्ट हुन्छ भने कि तपाई जति छिटो छिटो सरकार परिवर्तन गर्नुहुन्छ जति छिटो तपाई के छ भने मन्त्री परिवर्तन हुन्छ त्यति छिटै तपाईका जुन छ नि सचिव सहसचिवहरुको पनि सरुवा बढुवा आदि इत्यादि चाहिँ यो फ्रिक्वेन्ट भयो भने यति छिटो छिटो हुन गयो भने उसले डेलिभरी नै गर्न सक्दैन तर सम्पूर्ण दोष लिने भने कसको छ टाउकोमा पर्छ भने राजनीतिक दल का नेतृत्वमा पर्छ हैन त्यसकारण पनि के छ भने यो एउटा चाहिँ बडा सूझबुझका साथ चाहिँ निर्णय लिएको अवस्था चाहिँ भएको भनेको मतलब चाहिँ हाम्रो सोसाइटीले चाहिँ एकदम फास्ट रिजल्ट खोज्छ तपाईको अनुभवमा यो दुईटा कारणले हो एउटा त कस्तो भने दुईटा हाम्रो छिमेकीको जुन ग्रोथ हैन यति फास्ट भयो चाइनाको विकास 30-35 वर्षमा त चाइनाले त धेरै एउटा जुन छ नि फड्को मार्यो भारत पनि यो विगत 15 वर्षमा जुन आफ्नो एउटा जुन गति देखाएको हो विकासको हैन त्यो पनि अत्यन्तै फास्ट छ वास्तवमा हैन खाली विकास भनेको उसको चाहिँ त्यो इकोनोमी मात्रै होइन उसले लगाएको इन्फ्रास्ट्रक्चरमा ध्यान जुन केन्द्रित गरेको छ नि त्यसले गर्दा पनि भारतमा एक प्रकारको अर्कै प्रकारको गतिशीलता देखिएको हो र फेरि हामी के छ भने संसारमा यति ओपन सोसाइटी र मिडियालाई यति ओपन गरेको सोसाइटी केरे यो देशहरु मध्ये बिरलै थोरै देशहरु मध्ये हामी पनि छौं यति ओपन छ हामीले सब कुरा थाहा छ क्युबामा के भइरहेछ भन्ने कुरा हामीलाई थाहा हुन्छ ल्याटिन अमेरिकामा जे भइरहेछ भन्ने कुरा हामीलाई अहिले जुन छ नि स्मार्टफोनले हामीलाई बताउँछ यसो हेर्दाखेरि त फलानो देशले 7.5 गर्यो अर्कोले 9 गर्यो बांग्लादेशले यति गर्यो इन्डियाले यति गर्यो भन्ने कुरा सब कुरा हामीलाई थाहा हुन्छ अपेक्षा भनेको हाम्रो पनि त्यस्तै बढ्दै जान्छ र त्यो गतिमा यदि हामीले डेलिभर गर्न सकेनौ भने जुन हाम्रो सरकारले गर्न सकेन भने त अन्ततः हुन्छ के भने त्यहाँ भनेको एक प्रकारको वितृष्णा पैदा हुन्छ समाजमा अहिले भएको मलाई लाग्छ यो एउटा चाहिँ कारक चाहिँ हो मतलब छिमेकीहरू यति धेरै चाहिँ उनीहरूले चाहिँ विकास गरे समृद्धिको बाटोमा गए अथवा संरचनाहरू निर्माण गरे खास गरी भौतिक हामी चाहिँ किन पछि पड्यौं भन्ने कुराले मान्छेहरूले रिजल्ट खोजे कि हाम्रो सरकारले के गरेछ हाम्रो सरकार के गर्दै छ काठमाडौँबाट बाहिर गए पूर्व गए पनि पश्चिम गए पनि उत्तर गए पनि दक्षिण गए पनि भत्केका सडक देख्नेबित्तिकै मान्छेको मनमा त्यही प्रश्न आयो त्यसकारण प्रश्न गरे कि हाम्रो सरकारले के गरे भन्ने तपाईलाई लागिराखेको छ उनीहरुको जायज प्रश्न हो कि अति महत्त्वाकांक्षा हो हेर्नुस् जायज त जायज नै हो जब तपाई काठमाडौँबाट बाहिर निस्किनु हुन्छ भन्ने मुगलिनसम्म पनि राम्रोसँग तपाई पुग्न सक्नुहुन्न मुगलिनबाट पोखरा जानलाई तपाईले झन्डै 6-7 घण्टा लाग्छ नारायणघाट देखि तपाईको बुटवलसम्म जानलाई 8 घण्टासम्म पनि लागेको रेकर्ड मैले सुनेको छु साथीभाइहरू गइराख्नु हुन्छ हैन एकजना मेरै गेस्ट चाहिँ आउनु भएको थियो बुटवलबाट भैराबा हुँदै उहाँले भन्नुभयो कि यो बाटोबाट जानु चाहिँ अहिले चाहिँ 2-3 वर्ष नगए पनि हुन्छ भन्न खोजेको के छ भने त्यो एउटा चाहिँ आखिर त्यसको मूल कारण के हो त त्यो बुझ्नु पर्यो नि त यी कारणले आजित भएर हैन 18 महिना प्रचण्डजीको राईदाई पनि हेरियो नि त हैन कहिले एमालेको काँधमा कहिले नेपाली कांग्रेसको काँधमा चढेर उहाँ प्रधानमन्त्री भइराख्नुभयो कति हैरानी खेप्ने भनेर उहाँहरु मिल्नुभयो जुट्नुभयो सरकार पनि निर्माण गर्नुभयो त यो 4 महिनामा एउटा गुड जेस्चर त दिन सक्नु पर्थ्यो नि त हैन तर प्रधानमन्त्रीको तपाईले अनुहार हेर्नु भने फेस डाउन भएको बरु गुनासो पो गर्नु थाल्नु भएको छ यति बलियो सरकारको प्रधानमन्त्रीले यो पनि खास पानी पार्ने खालको बादल होइन कि भनेर मान्छेहरु शंका गर्न थाले तपाईलाई त्यस्तो लाग्दैन मलाई एउटा म शंका चाहिँ गर्दिन तर प्रधानमन्त्रीको जुन आफ्नो नेचर छ नि कस्तो छ भने स्वतन्त्र रूपमा काम गर्ने गराउने पार्टीमा पनि उहाँको जुन छ नि निर्णय जुन लिइसक्नु भइसकेपछि सबैले पालन मात्र गर्नुपर्ने हुन्छ भने एक प्रकारको यसलाई हामी अटोक्रेटिक हैन स्टाइल भन्छौं वास्तवमा भलै कसैलाई मन नपर्ला तर उहाँको त्यस्तै नै एक प्रकारको जुन चाहिँ प्रकृति प्रवृत्ति उहाँमा चाहिँ डेभलप भएको तर अहिले उहाँमा भएका धेरै कुराहरु जो गर्न सकिराख्नु भएको छैन होला मानौ एकछिनको लागि उहाँहरुलाई चेक गर्ने भनेको त सबैभन्दा ठूलो पार्टी त नेपाली कांग्रेस हो जुन उहाँको कोलिसन पार्टनर हो त्यसले एउटा फ्याक्टर त्यो हुन सक्छ होला तर दोस्रो कुरा के छ भने कि सबैभन्दा अझै यो भन्दा अलिकति पर जानु पर्छ प्रकाश जी कि कन्ट्रीले बाकी सबै काम गर्ने भने आखिर त त्यो अर्थकै पेरिफेरीमा घुम्छ नि त पैसा कति छ इन्फ्रास्ट्रक्चरमा कति लगाउने स्वास्थ्यमा कति खर्च गर्ने कतिवटा हस्पिटल बनाउने यो सम्पूर्ण कुरा गर्नलाई तपाईलाई त धेरै पैसा चाहिन्छ नि त फन्ड चाहिन्छ नि हैन त के भयो भने तपाईको फन्ड कसरी आउँछ त सबैभन्दा अहिले देखिएको यो त आन्तरिक स्रोत पनि परिचालन गर्नु पर्यो या तपाईले फरेन इन्भेस्टमेन्ट चाहिँ गराउनु पर्यो हिजो मात्र हेर्दै थिए मैले एउटा मैले चाहिँ कम्प्लिट गर्दिए तपाईको कन्ट्रीले अहिले देशले अहिले सम्म त्यो डिपार्चर प्वाइन्टै बनाएको छैन हेर्नुस् मान्नुस् नमान्नुस् तपाई हैन 2048 सालमा नेपाली कांग्रेसको सरकार बनिसकेपछि फेरि ढलेर 2051-52 मा जुन छ नि यो सरकार फेरि एमालेले बनायो सरकार हैन मनमोहन अधिकारीको सरकार बनिसकेपछि त्यहाँ पछि तपाई जुन छ नि 48 सालमा नेपाली कांग्रेसको सरकार बनिसकेपछि जुन उसले एउटा मोडल लियो नि ओपन लिबरल इकोनोमीको हैन ट्याक्समा अलिकति रिफर्म गर्ने करीब करीब त्यसैको वरिपरि तपाईको के छ भने यो सरकार सबै सरकारहरु चाहिँ त्यसरी नै त्यही इकोनोमिक पोलिसीमा चाहिँ अगाडि बढिरहेको अवस्था हो त्यसदेखि यताका अहिले अहिलेसम्म हैन बीचमा के भयो भने समाजवाद उन्मुख भनेको अब त संविधानमै आयो एकातिर तपाई लिबरल इकोनोमी चाहिँ फलो गर्दै हुनुहुन्छ तर संविधानमा लेख्नुहुन्छ समाजवाद उन्मुख भनेको यो कन्ट्राडिक्टरी कुरा हो हैन म अर्थशास्त्रको विद्यार्थी चाहिँ होइन तर म मजाले बुझ्न सक्छु यो कसरी जुन छ नि यो दुईटाको बीचमा समन्वय नै हुँदैन भनेको कस्तो छ भने तपाई फरेन इन्भेस्टमेन्ट पनि तपाईलाई चाहिने हैन तर तपाईको शर्तमा त्यो सम्भव हुँदैन तपाईले नेगोशिएट गर्ने एउटा के छ भन्ने त्यो हुन सक्छ तर तपाई एडीबी बाट यदि पैसा लिनुहुन्छ भने तपाईको हात त तपाईको थाप्ने हात त तल हुन्छ नि त भनेको शर्त तपाईको त के छ उनीहरुको मान्नु पर्ने हुन्छ भनेको हाम्रो इकोनोमिक पोलिसी नै कन्ट्राडिक्टरी भयो एक्ज्याक्टली मैले तपाईले त पोलिसी कन्ट्राडिक्टरीको मात्र होइन डिपार्चर प्वाइन्टै बनेको छैन प्रस्थान बिन्दु नै बनेको छैन प्रकाश जी के के राख्ने हाम्रो इकोनोमी कस्तो एउटा डिपार्चर के बन्यो भने कि हामी लिबरल इकोनोमीमा जाने भनेर 48 मै बन्यो त्यो एउटा डिपार्चर एक्ज्याक्टली त्यसपछि चाहिँ नि हामीले अर्को एउटा कुनै प्वाइन्ट कोर्न सकेनौं कि अब हामीलाई यहाँबाट चाहिँ हामीले आफ्नो पोलिसी हामी चाहिँ समाजवादतिर जान्छौं भन्ने चाहिँ अर्को डिपार्चर हुन सक्थ्यो या हुन सक्छ अब समाजवाद भनेको अन्ततः भनेको त करिब करिब के छ भने उहाँहरुले हाम्रो भनिएका कम्युनिस्ट पार्टीहरुको समाजवाद भनेको त्यस्तो समाजवादको सुन्दाखेरि पढ्दाखेरि त मलाई हाँसो उठ्छ किन हैन असली जबसम्म तपाईको आफ्नो आन्तरिक स्रोत हुँदैन स्रोत कमाउने तपाईको के छ भने साधनहरु हुँदैन तबसम्म तपाई समाजवादको जुन छ नि कसरी चाहिँ लागू गर्नुहुन्छ असली समाजवाद भनेको त के छ युरोप छ अमेरिका छ हैन कि कुनै पनि व्यक्ति यदि बेरोजगार छ भने त उसलाई के राज्यले सबै थोक दिन्छ नि एक प्रकारले त बेसिक चीज त दिन्छ त यदि यहाँको बेरोजगार छ भने बेरोजगारले कति पैसा भत्ता पाउँछ यहाँ नेपालमा भन्नुस् अनि तपाई समाजवाद कसरी लागू गर्नुहुन्छ तपाई हस्पिटलमा कसरी फ्री इलाज दिनुहुन्छ अथवा स्कुलमा तपाई जुन छ नि फ्री एजुकेशन कसरी दिनुहुन्छ हैन अथवा जुन छ नि म यदि रिटायर तपाई अब हामी रिटायर भइसकेपछि हाम्रो लाइफ कसरी सिक्योर हुन्छ बाँकी समय हामी बिरामी पर्दाखेरि हामीलाई त कसले हेर्दिने हो हैन त्यो समाजवाद त्यसरी लागू हुन्छ हुँदै हुँदैन त्यो गर्ने अवस्था छ देशको छैन त्यसकारण के छ हेर्नुस् है एकातिर फन्ड चाहियो जसको लागि हामी ब्यारियरमाथि ब्यारियर राख्छौं हैन एकातिर खाली हामी जनतालाई के भन्छौं भने हैन समाजवादको कुरा गर्नुपर्छ देश चाहिँ समाजवाद उन्मुख चाहिँ बनाउनुपर्छ कसैले वैज्ञानिक समाजवाद भन्छ कसैले के समाजवाद भन्छ यी सम्पूर्ण ड्रामाहरु हुन् यसमा नेपाली कांग्रेस चाहिँ कसरी तानिएर कसरी गचेटिएर आयो त उपनि समाजवाद उन्मुख भन्ने कुरामा त उसको पनि सिग्नेचर छ नि त हैन कि नेपाली कांग्रेस पनि भन्न त उले पनि प्रजातान्त्रिक समाजवाद भन्छ हैन तर आर्थिक उसको नीति जुन छ उसको त फेरि उदार आर्थिक नीति फेरि उसले अवलम्बन गरेको छ तर फेरि संविधानमा चाहिँ नि समाजवाद उन्मुख भन्नेमा उसको पनि सिग्नेचर छ मतलब नेपाली कांग्रेसबाट कन्फ्युजनमा छ त्यसबेदेखि मलाई के लाग्छ भने त्यो त 72 सालको जुन संविधान बन्यो हैन सबै पार्टीहरु मिलेर एक प्रकारको कम्प्रोमाइज गर्यो कम्प्रोमाइज पनि फेरि हतार हतारमा गर्यो। कसैलाई प्रधानमन्त्री बनाउनु थियो, कसैलाई राष्ट्रपति बनाउनु थियो। हेर्नुस् हैन, त्यो अति नै के छ भने हतारमा बनाइएको संविधान हो। यो कुरा चाहिँ हामी सबैले मान्नुपर्छ हैन। भलै एउटा हामीसँग अहिले दस्तावेज छ, सन्तुष्ट गर्ने ठाउँ चाहिँ छ, तर त्यसमा अलिकति बृहत छलफल गरेर गरे हुन्थ्यो। तपाईहरु उदाहरण दिन्छु, अहिले भारतको उदाहरण लिऊ हैन। तपाईको एउटा प्राइभेट ट्रान्समिसन लाइन बनाउने, विद्युतको जुन छ नि हैन, प्रसारण गर्ने लाइन पनि बनाउने एउटा प्राइभेट कम्पनी हुँदो रहेछ त्यहाँ। हेर्नुस्, टोटल पूर्णका जुन छ नि रूपमा प्राइभेट, निजी, अडानीको। हेर्नुस्, जसले बांग्लादेश सप्लाई गर्छ विद्युत उत्पादन गरेर, आफ्नै ट्रान्समिसन लाइन छ, आफ्नै विद्युत उत्पादन गर्छ अनि दिन्छ कसलाई? बांग्लादेशले दिन्छ। हेर्नुस्, अब हेर्नुस्, तर त्यो बापत ट्याक्स कसले लिन्छ? गभर्नमेन्टले पनि पाउँछ। गभर्नमेन्टले गरी खाना दियो नि एक प्रकारले भन्दाखेरि, त्यो शब्द अलिकति एप्रोप्रिएट नहोला हैन, ल गर तिमी हैन त, फेसिलिटेट गरिदियो। हेर्नुस् है, तर ट्याक्स कसले लिइरहेछ त? ठिक छ, अडानीको उसमा पनि अकाउन्टमा त्यो ट्याक्स पैसा जान्छ, तर त्यो बापत त सरकारले त ट्याक्स लिइरहेछ नि। त्यो बापत त धेरै मानिसहरू त्यहाँ रोजगारी पाएका छन् नि हैन। त्यो अझै लङ टर्म कुरा गर्नुभयो भने त बांग्लादेशसँगको सम्बन्धमा पनि त के छ, बाइलेटरल रिलेसनलाई पनि त फरक पार्छ नि, हो गएन भनेको? सकारात्मक प्रभाव पर्छ, सकारात्मक प्रभाव हो गएन? यो अवस्था छ यो देशमा। एउटा कम्पनीले आएर भन्छ कि म तिम्रो सडक बनाइदिन्छु, 15 वर्षसम्म म राख्छु हैन, खाली ग्यारेन्टी के गरिदेऊ भने कि यो सडकमा इनकेस मैले इन्भेस्टमेन्ट गरेको पैसा मसँग आएन, फिर्ता आएन भन्ने, त्यति कम्पेन्सेसन तिमी गर्न सक्छौ कि सक्दैनौ? त्यति त गर्न सक्छौ नि त। तर यो मजबुत सरकारले त एउटा बिन्दु त, प्रस्थान बिन्दु त तय गर्न सक्छ नि। तपाईले जुन डिपार्चर भन्नुभएको छ नि हैन, यति मजबुत सरकारले त संसदमा पनि अंक पुगेको छ, ढल्छ कि भन्ने डर पनि छैन। यस्तै बेलामा हो नि त एउटा पोलिसीहरू हैन, डिपार्चर गर्ने त यस्तै बेलामा हो नि त। त्यस्तो कुनै संकेत यसले देखा छ त? मूल सवाल त त्यो नै भयो नि। दुर्भाग्यवश छैन र हुनेवाला पनि छैन। प्रधानमन्त्रीको कारणले कि कोलिसन पार्टनरको कारणले? दुईटै कारणले पनि होइन। समाजलाई तपाईले त्यस्तै नै दिग्भ्रमित गर्नु भएको छ नि यो 30 वर्षदेखि हैन। जुन जसले तपाईं राष्ट्रवाद भन्नुहुन्छ नि, त्यो राष्ट्रघात हो के खास? भनेको प्रधानमन्त्रीले चाहेर पनि यहाँ चाहिँ नि उहाँले कुनै त्यस्तो पोलिसीमा डिपार्चर गर्न सक्नुहुन्न। उहाँको एब्सोल्युट मेजोरिटी भए पनि, 2/3 मेजोरिटी आएर पनि उहाँले गर्न सक्नु भएन। अब यो भन्दा दुर्भाग्य बढी के हुन्छ हैन? त्यसो भए उहाँहरु किन यत्रो ठुलो मत देऊ, मलाई 2/3 देऊ, बहुमत देऊ किन मागिराख्नुहुन्छ? त्यो जरुरी रहन्छ त। यस्तो हुन्छ नि, पहिला त के छ भने उहाँले जुन जुन प्रकारले बीजारोपण गर्नुभयो नि हैन, मानिसको जुन पोइजनिङ गर्नुभयो नि एक प्रकारको हैन, कम्युनिजमको नाममा हैन, वामपन्थ जुन छिराइदिनु भयो नि दिमागमा, त्यो घातक हो देशको लागि, विकासको लागि। आज त्यही साबित भइसक्यो। नेपालको हकमा चाहिँ नि कम्युनिस्ट विचारधारा भनेको घातक हो। त्यो पुरा घातक हो के कारण? नत्र भने तपाई एउटा एमसीसी जो तपाई अनुदान दिइरहेछ, एउटा उदाहरण लिनु न त, 2 वर्ष अगाडि हैन, एमसीसी पास गर्ने बेलामा तपाईको नि त सडक तातेको। अनि फेरि कस्तो छ भने हेर्नु, सरकार चाहिँ लिडरहरू केन्द्रमा रहेर चाहिँ पर्दा पछाडी चाहिँ सपोर्ट गर्छु भन्ने, अनि माथि घरमा चाहिँ यहाँ चाहिँ टायर बाल्ने भनेको, यसरी चरित्र जुन छ नि पोलिटिकल लिडरशिपहरुको। सुरुमा भयंकर विवाद भयो, तर फेरि पछि अन्त्यमा यहाँले भने जस्तो सदनमा त फेरि ताली त सबैले पिटे। मैले तपाईलाई त्यही भनिरहेछु नि, यो द्वैध चरित्र जबसम्म राख्नुहुन्छ नि हैन, लिडरशिपमा रहन्छ नि, यहाँको पोलिटिकल लिडरशिपमा रहन्छ, तबसम्म तपाई जुन प्रस्थान बिन्दु कसरी बनाउनुहुन्छ? यसको मतलब चाहिँ नेपालको विकासको लागि, समुन्नतिको लागि नेपालको चाहिँ नि वामपन्थ नै बाधक छ भन्ने तपाईको निष्कर्ष? मेरो निष्कर्ष त हो त, म अलिकति रेडिकल थट्स भएको जस्तो लाग्यो मलाई। म यतिकै त उत्पन्न हुँदैन नि त। 62% जनमत छ फेरि नेपालमा। त्यही मैले भनेको, मैले तपाईलाई त्यही भनिरहेछु नि त। दुर्भाग्य न हो यो त हैन? त्यो भनेको राष्ट्रवाद भनेको त एउटा अफिम जस्तो हो के हैन है? के छ भने यो चीज तपाईले जुन छ नि फेरि जोड दिनुभयो तपाई केसँग भनेको जेमा पनि तपाई राष्ट्रवाद देख्ने के हैन। राष्ट्रभक्ति र राष्ट्रवाद त फेरि अलग चीज हो नि त। म राष्ट्रवादको लागि म अन्धो हुन सक्दिनँ, तर मलाई राष्ट्रभक्त चाहिँ छु। मलाई देश मेरो प्यारो छ, म यहाँ जन्मेको छु, यो देशले मलाई धेरै कुरा दिएको छ। यी दुईटा फरक कुरा हो, फरक कुरा हो। राष्ट्रवाद र देशभक्ति भनेको दुईटै बेग्लै कुरा हो। यो कुरा पनि बुझाउन सकिएन है हामीले, हामीले बुझाउन सकेनौँ। तपाईहरुले वर्षौंदेखि 30औं वर्षदेखि मिडियामा हुनुहुन्छ मिडिया चलाएर बसिराख्नु भएको छ हैन हामी मिडियामा पुरै गरिरहेका छौं यो कुरा पनि बुझाउन सकिएन है अनफर्चुनेटली नट हामी पनि फेलियर भयौं मिडिया पर्सन पनि हैन त्यसको लागि हामीले आत्मलोचना चाहिँ गर्नुपर्छ यहाँ भयो के भने प्यारेलल गर्नुपर्ने काम ठिकै छ भारतमा जसरी भयो हामीले पनि त्यसरी गर्नुपर्थ्यो भन्ने छैन तर समाज निर्माणको पनि एउटा त के छ भन्ने तबका त तयार हुनुपर्थ्यो नि त त्यो तयार भएन थोरै व्यक्तिहरु आउनु भयो जस्तो तुलसी मेहर श्रेष्ठहरु पनि त आउनु भएको हो ठूलो जुन छ नि योगदान छ नि उहाँहरुको त तर उहाँको अहिले तुलसी मेहर श्रेष्ठलाई कति जनाले रिकग्नाइज गर्छ वर्षमा दुर्भाग्य जसले समाज परिवर्तनको लागि त्यत्रो चाहिँ एउटा चाहिँ योगदान दिनु भयो हैन सुरुवातै गर्नु भयो मानव एकछिनको लागि हो नि त त्यो सुरुवात गर्नुपर्ने त कम त ठूलो कुरा हो त्यो त निरन्तरता हुनु पर्थ्यो नि त तर त्यतातिर समाज गएन टोटल दिमाग कहाँ आयो भने सिंहदरबारमा यानी सत्तामा समाजका हरेक तबका तपाई पसलमा जानुस् किराना पसलमा जानुस् चिया पसलमा जानुस् बसमा बस्नुस् प्लेनमा चढ्नुस् लाउन्जमा बस्नुस् हरेक ठाउँमा तपाईको के छ भने पोलिटिकल कुरा हुन्छ यो देशमा एकदमै पुरा टु मच पोलिटिक्स भयो के नेपालको नेताहरुको मूल समस्या के हो मूल समस्या भनेको के छ भने सत्ता हस्तान्तरण गर्नुपर्छ पुस्तान्तरण पनि गर्नुपर्छ हस्तान्तरण पनि गर्नुपर्छ चाहे त्यो आन्तरिक पार्टीमा पनि होस् या सरकारमा होस् हैन त्यो गतिशीलतालाई उहाँहरुले रोक्नु भएको हो के सबैभन्दा चाहिँ मलाई लागेको कुरा के छ भने जुन गतिशीलता हुन्छ नि ठीक छ एउटा नयाँ व्यक्ति आउँछ मान लियौ अमुक कुनै व्यक्ति आयो हैन ठीक छ उसले 70 वटा राम्रो काम गरेर 30 वटा उसका गलत निर्णयहरु पनि गलतै नभनो त्यति राम्रो निर्णय नहुन पनि सक्छ त देशले कम से कम एउटा त फेजमा त जान्छ नि हैन यहाँ त्यही भइरहेको चाहिँ छैन हेर्नुस् हैन हस्तान्तरण नै 62 63 साल भन्दा अगाडि भएका जुन सामाजिक रिफर्म्स का कुराहरु हैन तपाईको के छ भने हलिया मुक्ति कमलरी मुक्ति अथवा के रे उसमा अरु तपाई लिन सक्नुहुन्छ कि एउटा कमलरी मुक्ति हैन यी सामाजिक अथवा दलित छुवाछुतको जुन छ नि कानुनहरु आउनु त्यति बेला त्यो एउटा एक प्रकारको गतिशीलता चाहिँ थियो त्यो समाजलाई चाहिने त्यो कानुनहरु थियो आधारहरु थियो हेर्नुस् कुरो बुझ्नु भएन हैन तर 62 63 पछि हेर्नुस् हामी अहिले समय 18 19 वर्षमा हामी एउटै चीजमा के घरी के हुन्छ शान्ति प्रक्रिया पूरा गर्नु पर्यो समाजवाद उन्मुख हुनु पर्यो घरी यता जान्छ घरी उता जान्छ यो 18 20 वर्ष त एकदमै त्यो बडा विचित्रको समय छ यो हामीले जुन फेस गरेको दुई दशकसम्म पनि तपाई जुन छ नि एउटा डिपार्चर पॉइन्ट म बारम्बार प्रयोग गर्छु त्यो शब्द एउटा प्रस्थान बिन्दु बनाउन सक्नु कुनै लय पक्रेकै छैन भने त देश कता जान्छ दुई दशक तपाईले खेरा फाल दिनुभयो भनेको यो दुई दशक क्यालेन्डरको हाम्रो यो दुई दशक चाहिँ नि पूर्ण रूपले वेस्टेज भयो भने त्यो त भन्दिन तर जुन आर्थिक रूपमा जुन एउटा जुन प्रस्थान बिन्दु लिनु पर्थ्यो हाम्रा छिमेकीहरुलाई हेर्दाखेरि अथवा हाम्रा मित्रहरुलाई हेर्दाखेरि उनीहरु जुन लय पक्रेर गए हामी अलमल्यौं। आज यो सरकारसँग तपाईको चाहिँ नि अधिकतम अपेक्षा के छ भने यो सात बुँदे जुन सहमति छ यसलाई सबैभन्दा पहिले पूर्णकालीन पूर्ण रूपले यसलाई चाहिँ कार्यान्वयन चाहिँ गर्नुस् किनभने तपाईले संविधान संशोधनको पनि कुरा गर्नु भएको छ र त्यो भन्दा पनि एक स्टेप अगाडि कुरा हेर्दा के छ भने स्थायित्वको कुरा गर्नुहुन्छ जनतालाई भरोसा दिनुस् कि यो सरकार चाहिँ कुनै पनि शर्तमा ढल्दैन 84 सम्म भलै आलोपालो होला हुन्छ त्यो व्यक्ति परिवर्तन हुन्छ तर यो अलायन्स कम से कम परिवर्तन हुँदैन भन्ने यो कुराको पूर्ण अनुभूति चाहिँ गराउनु पर्छ त्यो कामबाट एक दोस्रो चीज मैले बुझेको कि थोरै राज्यका मेकानिजम्सहरु जुन छ नि त्यसलाई भरोसामा लिएर चलायमान चाहिँ बनाउनु पर्छ जस्तो मेरो बुझाइमा अहिले गृह प्रशासन हैन अहिले अराजकता छ हेर्नुस् एक प्रकारको हैन जसलाई जे मन लाग्छ सडकमा बोल्छ सोशल मिडियामा बोल्छ कुनै काम कारबाही हुँदैन एक दुईटा बाहेक हैन है यो चीज तपाईले रोक्नु पर्छ मतलब यानेरी स्वतन्त्रता र स्वच्छन्दता अनि अराजकता यो चीजलाई छुट्याउनु पर्यो हैन यसको लागि गृह प्रशासन के छ भने चुस्त दुरुस्त चाहिँ हुनु पर्छ हेर्नुस् नत्र भने समाजको लागि यो धेरै ठूलो चाहिँ यसले दुर्घटना निम्ति आउने छ हैन सत्ता चाहिँ भ्रष्टहरुको हातमा सडक चाहिँ अराजक व्यक्तिहरुको कब्जामा गयो है यो डरलाग्दो पक्ष हो भनेर यसमा तपाई सहमत हुनुहुन्छ पूर्ण रूपले त म सहमत चाहिँ छैन, हुन सक्दिनँ पनि, किनभने तथ्य कुराहरू जबसम्म हातमा आउँदैन, अगाडि आउँदैन, तबसम्म कसैलाई यो पुरै दुवै राजनीतिक दलका जुन छ नि प्रतिनिधि सरकारमा प्रतिनिधित्व गर्ने नेताहरू भनौँ अथवा उहाँहरू चाहिँ भ्रष्ट हुनुहुन्छ भन्ने यतिकै त भन्नु भनेको त यो अराजकता हो हैन। सडकमा गएर चिच्याउनु भनेको त पुरै अराजकता हुन्छ। तर कस्तो कुरा के छ भने एक प्रकारको त्यो भावना चाहिँ छ कि सरकारले एक दुईटा उदाहरणहरू पनि छन्, नहुने चाहिँ होइन हैन। तर के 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 यही बीचमा चलेका केही चर्चाहरू जस्तै दुर्गा प्रसाईजीले नै प्रधानमन्त्रीको सन्दर्भमा कुरा उठाइदिनु भयो, हुन त उहाँलाई प्रहरीले अनुसन्धान गरिराखेको छ सिआइबीले। तर फिर एमालेको नेताहरू लड्को लागेर कम्बोडिया गइराख्नु भएको छ, किस्सा कम्बोडियाकै छ, उहाँको नेताहरू कम्बोडिया नै जाँदै हुनुहुन्छ। मतलब एउटा हुनसक्छ कोइन्सिडेन्स, संयोग पनि हुनसक्छ, तर शङ्काको सुविधा पनि त रह्यो नि त होइन। अब यो हाम्रो नेपालीमा एउटा उखान छ कि स्याल कराउनु र चल्ला हराउनु भनेको होइन। अब यो बडा संयोग पनि हो होइन, तर प्रधानमन्त्री स्वयंले नै मेरो बुझाइमा यसलाई चाहिँ जवाब दिनुपर्ने अवस्था चाहिँ आउन सक्छ है, किनभने प्रधानमन्त्रीमाथि लागेको यो आक्षेप हो नि त हैन, पार्टीमा होइन। त्यसकारण देशको कार्यकारीमाथि लागेको जुन आरोप जुन छ नि प्रधानमन्त्रीले यसलाई चाहिँ जनतालाई भरोसामा लिएर भन्नुपर्छ कि यसमा कुनै सत्यता चाहिँ छैन। र जबसम्म भन्नुहुन्न तबसम्म त यो शङ्का त रहन्छ त। यदि केपी ओली आज प्रधानमन्त्री हुनुहुन्थेन भने दुर्गा प्रसाईजीलाई प्रहरीले च्याप्प समातेर यसै गरी अनुसन्धान गर्थ्यो होला। अब यसमा यही अघि मैले तपाईँलाई भने कि कस्तो हुन्छ भने कि गृह प्रशासन कतिको चाहिँ चुस्त दुरुस्त छ, बलियो छ, स्वतन्त्र छ काम गर्नमा हैन। त्यो त फेरि राजनीतिसँगै जोडिएको हुन्छ नि त, जोडिन्छ नि, जोडिएकै हो। त्यसकारण के छ भने यो भोलि के हुन्थ्यो भन्ने त्यो कुरा चाहिँ एउटा बेग्लै पाटो हो। तर आजको अवस्थाले के देखाउँछ भने त्यसमा शङ्का गर्ने चाहिँ ठाउँ चाहिँ छ हैन। किनभने गृह प्रशासन कहीँ न कहीँ जुन छ नि त्यो बायसनेस चाहिँ देखिन्छ क्या। प्रधानमन्त्री चीन भ्रमणको तयारीमा हुनुहुन्छ र प्रधानमन्त्रीमाथि यति ठुलो आक्षेप लागेको छ भने मतलब यसले चाहिँ हाम्रो ठुलो प्रश्न उठाउँदैन हाम्रो मान प्रतिष्ठा सिङ्गो, किनभने देशको प्रधानमन्त्रीमाथि हो नि त। एमालेको अध्यक्ष हुँदा एउटा बेग्लै कुरा हो, प्रधानमन्त्रीमाथि नै लागिराखेको छ भने यस्तो बेलाको भिजिटले हामीलाई कति इज्जत प्रतिष्ठा प्राप्त हुन्छ होला। अब म डिप्लोमेसी र आइआरको विद्यार्थी त होइन, तर एउटा प्रधानमन्त्रीलाई कहीँ न कहीँ यसले यो एउटा आक्षेपले त कमजोर पार्ने काम त भएकै हो हैन। उहाँको कन्फिडेन्स लेभल के छ भने तबसम्म बढ्दैन जबसम्म उहाँले कुरालाई पब्लिकली राख्नुहुन्न। भलै भोलि त्यो इन्भेस्टिगेसन होला, त्यो लामो प्रक्रिया हुँदो रहेछ, त्यो आफ्नै एउटा प्रक्रिया हो। तर प्रधानमन्त्रीले यो कुरालाई क्लियर गरेर जानु भनेको उहाँले त्यो झन् कन्फिडेन्स गेन गरेर जाने हो क्या। तर एउटा कन्फिडेन्स लो कन्फिडेन्स भएको प्रधानमन्त्री विदेश भ्रमणमा, छिमेकीको भ्रमणमा जानु भनेको कहीँ न कहीँ उहाँलाई त्यो कुराले चाहिँ त्यो उ गरिराखेको हुन्छ, पिन चाहिँ गरिराखेको हुन्छ, मलाई त्यस्तो लाग्छ। बाँकी रह्यो कि एउटा एकजना व्यक्तिले आक्षेप लगाउँदैमा अब हाम्रो छिमेकी होस्ट कन्ट्रीले भनौँ हैन प्रधानमन्त्रीलाई त्यसरी त्यो कुराको आधारमा उहाँलाई त्यो व्यवहार गर्ने कुरा त त्यसरी त हुँदैन। प्रधानमन्त्रीलाई आक्षेप लागिसकेपछि जसरी रविजीको सन्दर्भमा राजीनामा देऊ, अनुसन्धान गर्ने बाटो खुल्ला गरिदेऊ भन्ने आवाज उठ्यो, प्रधानमन्त्रीको हकमा पनि यही कुरा लागू हुन्छ। एउटा जब हामी अत्यन्तै एउटा आइडियल सिचुएसन्सको कुरा जब कुरा गर्छौँ नि, संसारमा यस्ता धेरै उदाहरणहरू पनि भएका छन् देखिएका छन् कि प्रधानमन्त्री अथवा राष्ट्रपतिमाथि आक्षेप लाग्न बित्तिकै इमिडिएटली स्टेप डाउन भएको हैन, समातिएको पनि र जेलमा पनि गएको। दक्षिण कोरिया नै हेर्नुहोस् अहिले त हैन। हामी यस्ता उदाहरणहरू थुप्रै छन्। तर कस्तो छ भने अहिलेको अवस्थाको कुरा गर्नुभयो भने त राजीनामा दिनुभन्दा पनि प्रधानमन्त्रीले एकचोटि पब्लिकली चाहिँ भन्नुपर्छ, उहाँले आफ्नो पोजिसन चाहिँ क्लियर गर्नुपर्छ। प्रधानमन्त्री चीन भ्रमणमा अब 17 गते जाने कुराहरू आएको छ त दुई पार्टीको एमालेको नेपाली कङ्ग्रेसको शीर्ष नेताहरू बसेर 2 दिनसम्म उहाँहरू छलफल गरे पनि कुरा आयो। बडा पेचिलो कुरा चाहिँ बिआरआईको बनेको देखियो, कांग्रेस को सभापति जब 2078 साल में चीन को परराष्ट्र मन्त्री वाङ यी नेपाल आउनु भएको थियो त्यतिबेला शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, डाक्टर नारायण खड्का परराष्ट्र मन्त्री। मलाई सम्झना भएसम्म त्यतिबेलाको सरकारले बीआरआई को बारेमा जब तथ्यहरू सार्वजनिक हुँदैन, यसका पेपरहरू पूर्ण रूपमा आउँदैन, ऋण कि अनुदान क्लियर हुँदैन, हामी यसबारेमा अघि बढ्न सक्दैनौं भन्ने जवाब दिएको थियो। आज नेपाली कांग्रेस एउटा चाहिँ नि सहयात्री दल छ, लीड रोलमा चाहिँ नि एमाले छ। त प्रधानमन्त्री चीन भ्रमणको जाँदै गर्दा बीआरआई त सम्झौता गर्नुपर्छ भनिराख्नु भएको थियो र कांग्रेस चाहिँ नि हैन, अनुदान भए लिउँ, ऋण चाहिँ नलिउँ, किनभने हामी करिब करिब 26 खरब जति चाहिँ नि ऋणको पासोमा परिसकेका छौं, थप ऋण नलिउँ भन्ने। यसमा तपाईको मत के हो? मलाई लाग्छ साइन त भइसक्यो हो, 2017मै साइन भएको बीआरआई को, हैन? अब त्यो हतारमा गरियो, प्रेसरमा गरियो, त्यो एउटा आफ्नो बेग्लै पार्ट हो। तर अहिलेको अवस्थामा इम्प्लिमेन्टेसन के को लागि गर्ने भन्ने कुरा त्यही क्लियर भइरहेको छैन। मैले बुझेअनुसार कि 6-7 वटा प्रोजेक्टको लिस्ट जुन चाहिँ नि योभन्दा अघिल्लो सरकारले, हैन, त्यो त्यति बेलाको योभन्दा अघिल्लो भन्दा पनि अघिल्लो ओलीकै सरकारले चाहिँ दिएको थियो लिस्ट कि बीआरआईमा कि यो प्रोजेक्ट चाहिँ हामी गर्दैछौँ भने। अब समस्या यहाँ के छ भने कि बीआरआई को कुनै पनि एग्रिमेन्ट आम जनतालाई त थाहा त हुनु पर्यो नि त। राष्ट्रले एउटा अर्को राष्ट्रसँगको एग्रिमेन्ट गर्दाखेरि त त्यसको जुन छ नि टीओआरहरु त बेसिक चीज त थाहा हुनुपर्छ नि। अहिले खालि हामीले के बुझेका छौँ भन्ने वास्तवमा कि यो 2%मा चाहिँ यो ऋण चाहिँ ले भनिरहेको, यो ऋण दिने हो, यो अनुदान चाहिँ आउँदैन, हैन, र महँगो ऋण हो, छोटो समयको लागि दिने हो। अब यति बाहेक अरू कसैलाई, मतलब आम जनताले थाहा छैन। तर त्यही एमसीसी को कुरा गर्नुभयो भने तपाईको जुन चाहिँ वेबसाइटमा गएर सम्पूर्ण कुरा तपाईँ थाहा पाउन सक्नुहुन्छ। त अनि यसमा समस्या उत्पन्न हुन्छ, शंका उत्पन्न हुन्छ, यो कस्तो परियोजना हो कि जसको ड्राफ्ट पनि एउटा चाहिँ शेयर गर्न सकिदैन, हैन, जानकारी नै तपाईँ पब्लिकली गराउन सक्नुहुन्न भन्ने त भोलि यो कसरी अगाडि बढ्छ भन्ने त सबैभन्दा ठूलो प्रश्न चिन्ह त यो छ नि त, एक पक्ष। दोस्रो कुरा के छ भन्ने कि अहिले झन्डै झन्डै 30 अर्बको हाराहारीमा हामीले चाहिँ खर्बको हाराहारीमा हाम्रोमा ऋण चाहिँ छ, अलरेडी छ। तेस्रो पक्ष मेरो बुझाइमा प्रकाशजी, हाम्रो आफ्नो क्यापिटल इन्भेस्टमेन्ट कति % हुन्छ हेर्नुहोस् न, 30-35% जति हुन्छ, 50% यदि हामीले वार्षिक बजेट चाहिँ खर्च गर्यो भने चाहिँ धेरै ठुलो उपलब्धि हुन्छ। भनाएको अर्थ हाम्रो खर्च गर्ने क्षमता पनि छैन, जनशक्ति छैन, प्रष्ट देखियो। यदि हामी कुनै एउटा प्रोजेक्ट लिन्छौँ, त्यो प्रोजेक्ट यदि हामी टाइममा कम्प्लिट गर्न सक्दैनौँ, हाम्रो आफ्नै आन्तरिक स्रोतले पनि यदि हामीले कुनै यदि प्रोजेक्ट चाहिँ बनाउँछौँ गर्छौँ भन्ने, त्यो हाम्रो चाहिँ समयमा निर्माण चाहिँ हुँदैन। भनेको हाम्रो आन्तरिक स्रोतबाट चाहिँ खर्च गर्न सक्ने अवस्था पनि नहुने र उल्टै फेरि ऋण थप्ने, ऋण थपेपछि फेरि त्यही दिनदेखि फेरि के छ भने ब्याज चाहिँ तिर्दै जाने, अनि ब्याज त्यसमा के को लागि त, के को लागि लिने, एक। अब अझै अलिकति अर्को पाटो के छ भने चीनले त जुन अनुदानको रूपमा जुन भनिएको जुन पैसा छ नि, वार्षिक अनुदान जुन भन्छ नि, ऊ आफ्नो बजेटमा राख्छ नेपाल छिमेकको लागि, हैन, त्यो पैसा पनि त नेपाललाई त दिएकै छैन, सायद 5-7 वर्ष हुन लाग्यो, हैन। त त्यति पैसा पनि तपाईँ चाहिँ नदिने, अनि बीआरआई को लोन किन दिने, बरु त्यही पैसा दिनुहोस् न, टेक्नोलोजी ट्रान्सफर गरिदिनुहोस् तपाईँ, हैन, अथवा कुनै एउटा मल कारखाना चाहिँ बनाइदिनुहोस् तपाईँकै, हैन, पूर्ण अनुदानमा त्यही पैसा जुन पैसा जम्मा भएर छ, तपाईले भनेका, हैन, आश्वासन दिनुभएको पैसा, कमिटेड पैसा छ नि, त्यो पैसाको एउटा मल कारखाना खोल्दिनुहोस्, तपाईको जयजयकार हुन्छ नेपालमा, हैन। यी सबै कुरा चाहिँ तपाई थाती राख्ने, मतलब यो ऋण भएको कारणले नलिउँ भन्ने मात्रै हो कि यो बिल्ट एन्ड रोड इनिसिएटिभ भनेको यो प्रोजेक्ट चाहिँ हाम्रो लागि आवश्यक नै छैन भन्ने कुरा चाहिँ अहिले मलाई के लाग्छ भने कि कनेक्टिभिटीको लागि बढी भनिएको हो नि त यो बीआरआई को, त्यही त, हैन। जस्तो तपाईको चीन, मंगोलिया, रसिया कोरिडोर कनेक्टिभिटी भयो नि त, युरोपमा डाइरेक्टै भयो नि त, हैन, फ्रेटहरु जान्छ नभए तपाईको ट्रेनमै जान्छ, हैन। तर मैले के भन्न खोजेँ भने कि तपाई कहाँ जोड्न चाहनुहुन्छ त्यो रोडलाई, तपाईको कनेक्टिभिटी कहाँसम्म, केरुङ टु काठमाडौँ अथवा रक्सौल त्यही होला, हैन, अनि केरुङ टु फेरि तपाईको जुन छ नि फेरि चाइनाको मेनल्यान्डसम्म पुग्न, हैन, त्यो कहाँसम्म हुन्छ, त्यो सम्भव छ? तपाईले के एक्सपोर्ट गर्ने, के इम्पोर्ट गर्ने, हैन, कि वा खाली इम्पोर्ट मात्रै गर्ने, इम्पोर्ट गरेर फेरि एक्सपोर्ट भारततिर पनि गर्ने? त जबसम्म भारतको सहमति हुँदैन, मानौँ, हैन तबसम्म तपाईको यत्रो चाहिँ त्यो इन्फ्रास्ट्रक्चर बनाएर गर्नु के हुन्छ त्यो पनि लोन लिएर ए मतलब चाहिँ चीनबाट बाटो केरङ हुँदै नेपालसम्म आएर यही एन्ड हुने हो कि त्यो भारतसम्म पनि जाने हो एउटा त्यो कुरा क्लियर हुनु प्रमुख कुरा त्यो हुनु पर्यो। यदि भारतसम्म जाने हो भने यसमा भारतको पनि सम्मतिको जरुरी पर्यो, पूर्ण रूपमा सहमति चाहिन्छ। नेपालले बीआरआई लिने कुरा नेपालको स्वतन्त्र निर्णयमा भर पर्छ कि पर्दैन? यो स्वतन्त्र निर्णय कसै जियोपोलिटिक्सले फेरि कतिपय कुरालाई चाहिँ हामीलाई प्रभावित गर्छ। निर्णय त लियो, ठीक छ, एउटा यति खर्ब लाग्ने एउटा प्रोजेक्ट तपाईँ बनाउनु भयो, रेलै बनाउनु भयो केरङ टु काठमाडौँ, हैन? अनि ल्याउने के र पठाउने के र काठमाडौँ फेरि काठमाडौँबाट रक्सौलसम्म लाने कसरी अथवा लान दिन्छ कि दिँदैन, त्यो टर्म्स एन्ड कन्डिसन्सहरु फेरि फुलफिल गर्न सक्छौं कि सक्दैनौं, हामी त्यो सम्भावना छ कि छैन? फेरि ए भनेको बीआरआई लिने कार्यान्वयन गर्ने नगर्ने भन्ने सन्दर्भ चाहिँ हाम्रो दक्षिणी छिमेकी र पश्चिमाहरुको पनि यसमा इन्ट्रेस्ट रहन्छ। पश्चिमाहरुको इन्ट्रेस्टको कुराहरु त अब जे होला उनीहरुले त एउटा बनाएको नेरेटिभ पनि हो, कतिपय ठाउँमा सत्य पनि भएको हो कि यो चाहिँ यो खाली इकोनोमिक डेभलपमेन्टको लागि मात्रै होइन, यो पोलिटिकल इम्प्याक्ट गर्ने इन्फ्लुएन्स गर्ने प्रोजेक्ट पनि हो जो देखिएको पनि हो। अहिले तपाईँ उदाहरण लिनुहुन्छ भने श्रीलङ्काको हेर्नुहोस्, हैन? श्रीलङ्कामा के भयो? बीआरआई गयो, हैन? बीआरआईमा म्यासिभ के अरे कन्स्ट्रक्सन भयो, त्यहाँ पोर्ट भन्यो, एयरपोर्ट भन्यो, अरु जुन छन् इन्फ्रास्ट्रक्चरहरू बने, हैन? अब त्यो के भयो भने श्रीलङ्काले पैसा तिर्न सकेन, झन्डै झन्डै $8 बिलियन चाहिँ बीआरआई को इन्भेस्टमेन्ट चाहिँ छ चाइनाको। अब त्यो पोर्ट बनेन, पोर्ट के भयो त तपाईको? त्यो चाइनाले त्यसलाई 49 वर्षको उसमा को लागि चाहिँ आफ्नो कब्जामा लियो, हैन? त्यति मात्रै होइन, 15,000 एकड़ जग्गा भनेको 1,20,000 रोपनी जमिन अब त्यो चाइनाले कन्ट्रोल गरेको छ त्यहाँ श्रीलङ्कामा। के कारणले? किनभने त्यो पैसा तिर्न सकेन, ह्यान्डल गर्न सकेन। हामीलाई डर चाहिँ त्यसको हो कि हामीले त्यो कुरा सोच्नुपर्छ। ए यहाँनिर चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ जस्तो यो 25 खरब 28 अरब रुपियाँ त हामीले लोन लिएका छौँ, यो हाम्रो सार्वजनिक ऋण छ, यत्रो पैसा एडिबीबाट वर्ल्ड ब्याङ्कबाट अथवा अन्यत्रबाट लिन मिल्ने चीनसँग चाहिँ किन नमिल्ने भन्ने एउटा नेपालमा एउटा ठुलो प्रश्न जुन छ, यो प्रश्नको उत्तरमा चाहिँ नि केवल लोनको मात्रै कुरा भएन, हामीले तिर्न सकेनौँ भने भोलि श्रीलङ्काको जस्तै हकीकत हाम्रो पनि हुन्छ कि भन्ने डर छ भन्ने चाहिँ तपाईँको मूल भनाइ। डर भन्दा पनि यो त प्रमाणै भयो नि त, डर किन मात्रै, प्रमाणले देखाउँछ नि त। यसमा अर्को पक्ष पनि जोडिएको छ, जस्तै ब्रिक्सका दुईवटा मेम्बर कन्ट्रीहरू भारत ब्राजिल यी दुवैले चाहिँ बीआरआई नलिने भनेर उनीहरू चाहिँ ब्याक भयो, होइन? त भारतले नलिने भनेको हुनाले त्यसको पराकम्प हामी कहाँ पनि आइपुग्या हो? नै, भारतको त आफ्नै कारण छ, त्यसको बढी पोलिटिकल छ। किनभने भारतको चीन र पाकिस्तानको जुन सिपेक जुन परियोजना छ नि जुन बीआरआईको पार्ट हो नि त, एउटा कम्पोनेन्ट भयो, हैन? झन्डै झन्डै $27 बिलियन तपाईँको इन्भेस्टमेन्ट भइसकेको छ र त्यसमा पनि त्यो के छ भने स्ट्राटेजिकली त्यो तपाईँको के छ भने पाकिस्तान अकुपाइड कश्मीरबाट, जसलाई भारतले आफ्नो अभिन्न अङ्ग मान्छ, हैन? त्यहाँबाट चाहिँ पास भएको हो। अनि भारतको रिजर्भेसन त्यही हो कि तिमीले विवादित क्षेत्रमा त्यो जुन इन्फ्रास्ट्रक्चर जुन बनायो, भौतिक निर्माण गर्यो नि, त्यसको मेन पोइन्ट भनेको त्यो नै हो खास, हैन? है, त्यसकारण अब भारतले त्यो गर्दैमा हामीले पनि अपोज गर्नुपर्छ भने आधार चाहिँ छैन। तर हामीले लियौँ भन्ने के को लागि लिने र कति % ऋणमा लिने? तपाईँ वर्ल्ड ब्याङ्क र तपाईँ उसको एडिबी के एसियन डेभलपमेन्ट ब्याङ्कको कुरा गर्नुहुन्छ अथवा अन्य मित्र राष्ट्रहरूले दिएका लोनको इन्ट्रेस्टको कुरा गर्नुहोस् न त, हैन? त त्यो कहाँ 0.5 0.25, हैन? त्यति % र कहाँ 2%, है? कहाँ 30 30 40 40 वर्षसम्मको लागि चाहिँ त्यो पैसा तिर्ने प्रावधान, कहाँ तपाईँको 15 वर्ष 12 वर्षको लागि तिर्ने प्रावधान, त्यो म्याचै हुँदैन। देश त त्यो बर्डनले के भन्छ यति थिचिन्छ नि, हैन? किनभने हाम्रा उत्पादनहरू यदि चीनमा जाने अवस्था भइदिएको भए हाम्रा उत्पादनहरू के त, हामीले के पठाउँछ? चीनबाट ठीक छ, कन्टेनरको कन्टेनर सामान आयो, काठमाडौँसम्म आयो मान्लियौँ, हैन? तर यहाँबाट पठाउने के? मान्छे पठाउने कि सामान पठाउने कि खाली पठाउने? कनेक्टिभिटी पनि त चाहिए त राख्या छ नि, कनेक्टिभिटी अहिले के बिग्रिया छ त? केरुङ काठमाडौँ त अथवा त्यो गल्छीको जुन छ नि त्यो सडक चाहिँ राम्रोसँग त्यही सडक तपाईको अपग्रेड गर्दिनुस् 12 महिना 4 लेनको बनाइदिनुस् डबल लेनको बनाइदिनुस् कम से कम राम्रो रोड बनाइदिनुस् हैन त कनेक्टिभिटी त बढी हाल्यो नि त तपाईले ट्रेनै खर्बौं रुपैयाँ खर्च गरेर हैन लाखौं आम्दानी पनि गर्न नसक्ने प्रोजेक्टमा इन्भेस्टमेन्ट किन गर्नुहुन्छ अहिले प्रधानमन्त्री यसमा किन आकर्षित हुनुहुन्छ तपाईको विचारमा प्रधानमन्त्री आकर्षित हुने भनेको प्रधानमन्त्रीमाथि धेरै ठूलो दबाब छ चीनको हैन त्यो दबाब ठेक्न नसकेर वहाँ चाहिँ नि अहिले यसमा गरौं सम्झौता भनेर लाग्यो उहाँलाई धेरै ठूलो दबाब छ कोलिसन पार्टनरको सहमति उहाँले प्राप्त गर्नु भएन भने पनि उहाँले चाहिँ सम्झौता गर्न सक्नुहुन्छ बीआरआईमा त्यो त भविष्यले निर्धारण गर्ला तर यसले चाहिँ नि फेरि अघि हामीले भनेको राजनीतिक स्थायित्वको एउटा महत्त्वपूर्ण कडी यहाँले जुन हाम्रो आजको अन्तर्वार्ताको एउटा महत्त्वपूर्ण अंश जुन थियो स्थायित्व भएन भने सब गडबड भइहाल्छ भनेर बीआरआईको लफडाले नै कतै सरकार र गठबन्धनमाथि गडबडी आउने अथवा चाहिँ नि ढल्ने प्रचण्डजीले जुन मुख मिठ्याएर बस्नु भएको छ ढल्दैछ सरकार हामी फेरि प्रधानमन्त्री सरकारमा जाने हो त्यो अवस्था त सिर्जना हुँदैन त्यो हुनु हुँदैन त्यो भयो भने दुर्भाग्य हुन्छ दुवै पार्टीको लागि दुर्भाग्य हुन्छ प्रचण्डजीले जुन भन्नुभयो कि चाइना कार्ड खेल्नुभयो केपी ओलीले भारतले निम्ता नगरेको कारणले यो कार्ड खेल्नुभयो भनेर यसमा सत्यता भेटाउनुहुन्छ मलाई लाग्छ प्रधानमन्त्री त्यस्तरी एउटा कच्चा रूपमा प्रस्तुत हुन्छ भन्ने जस्तो लाग्दैन हैन तर कहीं न कहीं वहाँको धेरै इच्छा चाहिँ थियो कि दक्षिणबाट या आफ्नो भ्रमण सुरु गरौं किनभने एक प्रकारको ग्याप त छ नि त हैन उहाँले उहाँकै पालामा चुच्चे नक्सा जो भारतलाई अलिकति चिढाएको हो मन पर्या छैन हैन सत्यमेव जयतेलाई सिंहमेव जयते शब्द प्रयोग गर्दिनु पनि यी शब्दहरूले पनि कहीं न कहीं के छ भने भारतलाई त चिढाएकै हो त्यो यो चाहिँ बाहिर चाहिँ अब त्यो व्यवहारले कतिपय चीजहरू चाहिँ नदेखिएको होला तर तर कसो छ भने यी शब्दहरूले कहीं न कहीं के हुन्छ भने मान्छेलाई त्यो घोषणा चाहिँ घोच्छ अहिले पनि त उहाँले चीन भ्रमणको डेट पनि डिक्लेयर गर्नुभयो अनि फेरि नेपालको नोटमा चुच्चे नक्सा छाप्न भनेर चाइनिज कम्पनीलाई टेन्डर पनि दिनुभयो सरकारले दियो भनौं यो पनि चाहिँ नि अलिकति यसले पनि भारतसँगको सम्बन्ध अझै चिसो बनाइराखेको छ चिसै त नभनौ तर उहाँको कार्यकालमा केही देखिएका जुन छ नि एभिडेन्सेसहरूले के देखाउँछ भन्ने कि भारत यी सब कुराहरूलाई पनि बारम्बार भन्दै आइरहेको डिप्लोमेटिक च्यानलबाट यसलाई चाहिँ समाधान गर्न सकिन्थ्यो हैन यस्तो हुन्छ के कतिपय चीजहरू तपाई अहिले डोकला उसमा गलवा के रे यता लद्दाखमा हैन तपाईको उदाहरणको रूपमा हेर्नु 3-4 वर्षसम्म भारत र चाइना चीनको कति तनाव थियो तर उनीहरूले चट्ट समय लियो नि त डिप्लोमेसीमा तपाई कतिपय चीज के हुन्छ भने अहिलेको अहिले चाहिँ तपाई चाहनुहुन्छ भने त्यो त रिजल्ट त आउँदैन तर उहाँले समय उनीहरू दुवै देशले समय लियो हैन समय लियो समयले यसको के छ भने देख्यो हैन चीनले पनि रियलाइज गर्यो कि भारतसँग मैले चाहिँ त्यो के रे झगडा गरेर यो विषयको लागि चाहिँ लामो समयसम्म चाहिँ जान सक्दैन किनभने भारत र चीनको पनि तपाईको 113 बिलियन डलर्सको व्यापार हुँदो रहेछ वार्षिक अब इमेजिन गरौं त अब झगडा गरेर मात्र अब झगडा गरेर हुन्छ 113 बिलियन डलर्सको तपाई व्यापार गर्नुहुन्छ जुन देशसँग भनेपछि हाम्रो सरकार हाम्रो प्रधानमन्त्रीसँग चाहिँ त्यो कला रहेन छ प्रधानमन्त्रीलाई मात्र किन दोष दिनुहुन्छ त किनभने उहाँ हेड अफ द गभर्नमेन्ट भावना तर के छ यहाँ त डिप्लोमेटिक जुन छ नि डिप्लोमेट्सहरु छ नि टेक्नोक्र्याट्स डिप्लोमेट्सहरुले भन्नु पर्छ नि प्रधानमन्त्रीलाई त राइट सजेसन दिनुपर्ने अवस्थामा हुनुपर्छ नि त प्रधानमन्त्री चीन भ्रमणको तीव्र तयारीमा रहँदाखेरि पनि अझै पनि तपाईको अध्ययनले अब हामी पत्रकारहरु त सूचनाले काम गर्ने त हो नि अझै पनि भारतले निम्ता गरिहाल्छ कि कहीं न कहीं भन्ने उहाँ त्यो भाव पनि भेटाउनुहुन्छ कति मान्छेले चर्चा गरेर सुन्छु क्या म अब त्यो त्यति इम्याच्योर कुराहरु त हामीले सोच्नु हुँदैन हैन किनभने राष्ट्रको एउटा उहाँको व्यक्तिगत डिग्निटीको कुरा पनि हो हैन भलै भइहाल्यो भने किनभने यो त फेरि अर्को कुरा यो सत्य पनि हो कि लामो समयसम्म भारतलाई अथवा हाम्रो छिमेकीलाई चीनलाई पनि हैन हामीले यसरी चाहिँ राख्नु हुँदैन। हाम्रो सम्बन्ध सुमधुर हुनुपर्छ, तर त्यो सुमधुर सम्बन्धले हाम्रो इकोनोमीमा कति प्रभाव पार्छ भन्ने अलि अलि चाहिँ हाम्रो बढी ध्यान त्यतातिर पनि हुनुपर्छ। इकोनोमीमा नि जस्तो मैले अघि मात्र एउटा डेटा हेर्दै थियो, 4 महिनाको बिचमा 12 अरब 72 करोडको चाहिँ हामीले विद्युत मात्रै भारतलाई बेचेको भनेको त्यति हामीले अर्न गरेको आम्दानी गरेको हो नि त, हैन। अब त अहिले त बङ्गलादेशलाई पनि भारतको थ्रु त्यो बाटो हुँदै 40 मेगावाट त विद्युत त्यहाँ पनि बेच्न थालिसक्यो। यो त फेरि हामीले चाहिँ नि भारतको सहयोग लिएर अथवा भारत ग्राहक भयो हाम्रो भनौँ न, त्यो बेची पनि राखेका छौँ, त्यो आम्दानी पनि गरिराखेका छौँ। सम्बन्ध झन्डै झन्डै 70% कारोबार उतैतिर भइ नै राखेका छ। यो चिसो बन्छ किन छ त फेरि? त्यो व्यक्तिगत कुराहरू गर्नु फेरि एउटा अलग कुरा हो, तर जहाँसम्म दुई देशको बीचको जुन छ नि बाइल्याटरल जुन एक्टिभिटिज छ यसो हेर्दाखेरि त्यो चाहिँ रोकिएको त छैन त। तपाईँ आफै भन्नुहोस् हैन कि 40 मेगावाट चाहिँ बांग्लादेश त्यो पनि भारतको ट्रान्समिसन लाइन प्रयोग गरेर अगाडि भनेको भारतको तपाईको आधिकारिक जुन छ नि उ आएको हो, स्टेटमेन्ट आएको हो कि यो ऐतिहासिक हो भनेर भनेको। यसले यी शब्द प्रयोग गर्नु आफैमा डिप्लोमेसीमा धेरै महत्त्व राख्छ। लङ रनमा तपाईको 5000 मेगावाट हामीले पठाउने जुन एउटा चाहिँ गोल राखेको हो बांग्लादेशसम्म, हैन, त्यसको संकेतहरु गरेको हो, त्यो सकारात्मक पक्ष हो नि त। त्यसकारण के छ भने अरु बाकी चीजहरुको पनि कुरा गर्दाखेरि हेर्दाखेरि कि तपाईको जुन पेट्रोलियम पाइपलाइनको कुरा भन्दाखेरि यो सबै तपाईको त नियमित रूपमा चलिरहेको छ। त्यसकारण प्राइम मिनिस्टरसँग चाहिँ नि स्टेट टु स्टेट सम्बन्ध चाहिँ अलिकति चिसो भएको, पिपल टु पिपल सम्बन्ध चाहिँ मिठो भएको भन्ने। पिपल टु पिपल पनि र बाकी स्टेट टु स्टेट पनि हेर्दाखेरि त कहीँ चिसिएको त देखिदैन नि। केपी ओलीलाई चाहिँ त्यति मन नपराएको भन्ने व्यक्तिगतमा होला होला एउटा, किनभने यो सबै त के छ भने आज गरिएका कामहरूको रिफ्लेक्सन न हो भोलि त। जस्तो हिजो जुन उहाँले गर्नुभयो हैन, तत्पश्चात पनि यदि उहाँ एकदमै वार्म वेलकम खोज्नुहुन्छ भने मलाई लाग्छ कि त्यति चाहिँ देखिँदैन त्यस्तो अवस्था। केही न केही चाहिँ छ, अदरवाइज नेपालको प्रधानमन्त्री नियुक्त हुन बित्तिकै सबैभन्दा पहिले निम्तो आउने भनेको भारतबाटै तपाईले नोटिस गर्नुभयो होला, हो नि त, हैन त, हैन। यो किन भएन भन्ने कुरा त हाम्रो प्रधानमन्त्री स्वयंले र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्वयंले पनि विचार चाहिँ गर्नुपर्छ के ग्याप भयो त्यस्तो, हैन। तर भारतै गएन भन्ने, सम्बन्धै बिग्रियो भन्ने कुरा पनि यसलाई यो भ्रमणले डिसाइड चाहिँ गर्नु हुँदैन के। ए भारत भ्रमण जाँदैमा चाहिँ नि मिठो भयो, गएन भने खत्तम भएछ भन्ने कुरा पनि होइन। तर एउटा कुरा तपाईँले भनेको पोइन्टलाई पनि ख्याल गर्नुपर्यो, जहिले पनि वेलकम गरेर भ्रमणको निम्ता दिइहाल्ने दिएस्, आज मौन यसरी चुप लागेर हात बाँधेर बसेको छ भनेदेखि केही त छ, केही त छ। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई पनि। आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद। आज हामीले वरिष्ठ पत्रकार गोपाल झासँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। Takshashila brought to you by Classic Tech. Choyo ki chalyo. Rashtriya Banijya Bank. Sampurna digital karobar ka lagi digital sansar. Bullet sarara, internet TV farara. Aba cell pay bata Classic Tech ko internet TV ko bill payment ma ek jana bhagyashali grahakle paunesan bumper upahar 350cc ko bullet bike. Teti matra haina, harek mahina MacBook, iPad ra Apple Watch jitne avsar paaunuhunecha. साथै 325 Mbps इंटरनेट टीवी को मात्र रु 799 प्रति महीना। थप जानकारी को लागि 9802922304। क्लासिक टेक छोयो कि चल्यो। पाइला सपना को भरोसाले हिँड्छ, कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ। कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य बैंक, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।